पार्टी सभापतिको फोटो नपुगेको कुनै वडा छैन राष्ट्रपाको घण्टी नगएको जुन दिनमा कर्णाली आमाले कर्णाली बाले तोसीमा र रवि जस्ता योद्धाहरू गाउँ गाउँमा जन्माउन सक्ने ठाउँ ठाउँबाट बोल्न सक्ने कर्णाली आमाहरूले कर्णाली बाले दिनुहुनेछ त्यो दिन कर्णालीमा राष्ट्रपामय हुनेछ पानीमा आलेमको गिलासमा झिगा पडे जस्तै गरेर पानीको गिलासमा झिँगालाई ताने जस्तै गरेर गाउँ गाउँबाट बस्ती बस्तीबाट भ्रष्टाचारीलाई तान्न सक्ने हिम्मती युवालो राष्ट्रपा हुम्ला भन्ने छ कर्णाली अञ्चल भन्ने छ भन्ने जय घन्टी सबैको जय होस् जय घन्टी कर्णालीका सम्पूर्ण पाँचवटा जिल्लाको आयोजनामा काठमाडौँमा हुन गइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको चियापान कार्यक्रममा यस कार्यक्रमका सभाध्यक्षज्यू सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र अतिथि र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कर्णाली आमा बुवा दाजुभाइ दिदीबहिनी र अन्य जिल्लाका आमन्त्रित सम्पूर्णमा र यस आज यो देशमा रवि जस्ता सन्तानलाई समाजमा देखाउन सक्ने अर्क बाल्यन जन्माउने एउटा मिडिया मार्फत यी यस्तै यस्तै मिडिया मार्फत यो देशमा अहिलेका युवा उदाएका हुन् त्यस कारणले मैले सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट होस् अथवा हुम्ला राष्ट्रपाको तर्फबाट होस् स्वीकार्नुहोस् हस्त धन्यवाद म समय एकदम छोटो छ म बढी भन्न समय छँदैछ भनौँला म हुम्लाका 27 साबिक 27 गाउँपालिका अथवा 44 वडामा कुनै वडा छैन पार्टी सभापतिको फोटो नपुगेको कुनै वडा छैन राष्ट्रपाको घन्टी नगएको म जब हामी जब हुम्लाको एउटा गाउँमा गयौँ हामी त्यो गाउँ भनेको खारपुनाथ गाउँपालिकाको एउटा गोप्का भन्ने गाउँमा पर्छ त्यो गाउँमा हामी 8 पुग्यौँ र एकजना बुवाले भन्नुभयो ज्ञाने बहोरा उहाँले भन्नुभयो तपाईँ किन आउनुभयो तपाईँ 2-4 युवा आउनुभएको छ किन आउनुभयो भन्नुभयो हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुम्लामा उदयमान गर्न आयौँ भन्यौँ उदय भन्नुभयो म जुन दिन मेरो गाउँमा पार्टीको बारेमा बहस हुन्थ्यो म ती पार्टीका विपक्षका पार्टीका साथीसँग भन्ने कुनै पनि मान्छे हुम्लाको रवि भनेर यदि यो गाउँमा आउँछ भने मेरो गाउँमा आउँछ भने त्यो मान्छेले पहिलो मेरो घरको रोटी खाओस् भन्ने मेरो सपना थियो त्यो सपना आज पुरा भयो भन्नुभयो अन्त यस्तै अर्कै कुरा हो जब म माथि हामी जब लिमी लेप्चामा गयौँ ती भोटेनी आमाले चान पुर्दै भन्नुहुन्थ्यो बाबु यो कार्यक्रममा त हामी जान सकेनौँ जब हाम्रो छोरा रवि छोरा यो सिमीकोटमा आउँछ त्यतिखेर खबर गरिदिनु होला म हाम्रो आफ्नै पैसा लिएर पनि रवि छोरासँग हामी भेट्न जानेछौँ फोटा किन्नेछौँ भन्नुभयो त्यसैले गर्दा आदरणीय धेरै सङ्घर्ष छ धेरै हामीले सङ्घर्ष गर्नुपर्नेछ हो पार्टी सभापतिको ध्यान त्यही हो हामीलाई बस्ने ठाउँ पहिलोचोटि बस्ने ठाउँको व्यवस्थापन गर्न सक्ने सङ्गठन बनाउन सक्ने एउटा माता वातावरण मिल्ने मात्रै हो पार्टी सभापति जुन दिनमा कर्णाली आमाले कर्णाली बाले तोसीमा र रवि जस्ता योद्धाहरू गाउँ गाउँमा जन्माउन सक्ने ठाउँ ठाउँबाट बोल्न सक्ने कर्णाली आमाहरूले कर्णाली बाले दिनुहुनेछ त्यो दिन कर्णालीमा राष्ट्रपामय हुनेछ सम्पूर्ण कर्णाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु हाम्रो राष्ट्रपा राष्ट्रिय स्वतन्त्र पार्टीले कदापि गर्ने छैन हिजोका पञ्चे ढालेकाहरूले जस्तै गरेर हिजोका राजशासन ढाल्न सक्नेले हिजोका पञ्चायती व्यवस्था ढाल्न सक्नेले हिजोको एकात्मक राजतन्त्र ढाल्न सक्नेले हिजोका सम्पूर्ण ठाउँका सम्पूर्ण ठाउँलाई गर्न सक्नेले कर्णालीको गरिबी कहिले पनि ढाल्न सकेनन् तर राष्ट्रपाले ढालेर छोडेछ हामीलाई कदापि पनि लाग्दैन हिजोको बिपी र हिजोको मदन भण्डारी हिजोको पुष्पलाल श्रेष्ठको इतिहासमाथि हामीले कुनै पनि किसिमको टिकट टिप्पणी गर्नु छैन
तर हिजो बीपी हिजो मदन भण्डारी देखाएर हिजो पुष्पलाल श्रेष्ठ देखाएर हिजो दस वर्ष जनयुद्ध देखाएर गाउँ गाउँमा बासाहरूले त्यो गरिरहेका छन्। अब राष्ट्रपाले ती बासाहरूले पार्टी सभापतिले भरे जस्तै गरेर पानीमा आलेमको गिलासमा झिगा पडे जस्तै गरेर पानीको गिलासमा झिगालाई ताने जस्तै गरेर गाउँ गाउँबाट बस्ती बस्तीबाट भ्रष्टाचारीलाई तान्न सक्ने हिम्मत यो आलो राष्ट्रपा हुम्ला भन्ने छ कर्णाली अञ्चल भन्ने छ भन्ने पार्टी नेतृत्वहरूलाई आश्वासन दिँदै फेरि पनि आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कर्णालीवासी र हाम्रो पार्टीका पार्टी सभापति पार्टी उपसभा पार्टी संगठन विभाग प्रमुख मान्य दिउँसो सीमा कार्की मान्य व्यक्तिहरूलाई सम्पूर्णलाई आज उपस्थित भइदिनु हुन भयो भन्दै आजको मेरो सानो मन्तव्य हुम्लाको एउटा राष्ट्रपाको एउटा आवाजलाई मैले यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। सबैको जय होस्, जय घन्टी। सबैको जय होस्, जय घन्टी। मेरो सहकर्मी मित्र हुनुहुन्छ विनिता कठायत, मेरो गुरु हुनुहुन्छ रवि लामी छानेज्यू। मैले ग्यालेक्सी टेलिभिजनमा काम गर्दै गर्दाखेरि उहाँले मलाई समाचार पढ्न सिकाउनु भएको हो र आज म यहाँ उभिरहँदाखेरि कसरी बोल्ने, के बोल्ने, के नबोल्ने भन्ने कुरा उहाँबाट जहिले पनि मार्ग निर्देशन पाइरहेको हुन्छु। उहाँ नेता भएर कहिले पनि नेता जस्तो गर्नु भएन, उहाँले जनताको मर्म कसरी बुझ्नुपर्छ भनेर हामीलाई हरेक बैठकमा सिकाउनुहुन्छ। हरेक बोलीमा उहाँको लागि उहाँले बोलेका बोलीमा जनताको मर्म मिसिएको हुन्छ र हामी उहाँबाट निर्देशित भएर आएका चेलीहरू हौँ, चेलाहरू हौँ र हामी कदापि पनि आफ्नो मार्ग निर्देशन भुल्ने छैनौँ भन्ने अठोट गरिरहेका छौँ। विनिता कठायत मेरो सहकर्मी हुनुहुन्छ र म यति भन्न चाहन्छु कि विनिता कठायत जस्तो नेता पाउनु कर्णालीमा कर्णालीले साँच्चीकै विश्वास पनि गर्नु हो। उहाँसँग सहकार्य गर्दै गर्दाखेरि उहाँको जस्तो निश्चल मन मैले साँच्चीकै कहिले पनि देखेको छैन। नेता हुनलाई भाषण गर्नै पर्छ भन्ने एउटा जुन पुरानो एउटा हाम्रो सोच विचार छ त्यो हामीले पुरा गर्न सक्दैनौँ होला। हामी सिक्दै पनि छौँ, म आफै पनि सिक्दैछु, तर विनिता कठायतले मसँग हिजो मात्रै पनि कुरा गर्दाखेरि र मैले उहाँसँग कुरा गरिरहँदाखेरि उहाँको एउटा सपना छ कर्णालीलाई एउटा मुटु बनाउने, एउटा राम्रो क्षेत्र बनाउने उहाँको सपना, र त्यो सपना पुरा गर्न तपाईँ हाम्रो विश्वास चाहिन्छ। तपाईँ हाम्रो विश्वास भनेको के हो भने हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बचाउनुपर्छ एउटा कवच भएर। आज विभिन्न मिडियाबाट विभिन्न माध्यमहरूबाट जुन लालछनाहरू आइरहेका छन् ती लालछनादेखि हामी डराउनु हुँदैन। यस्ता लालछनाहरू आइराख्छन्, यी आउनु भनेको बेसिक हो, त्यो भनेको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी अझ बढी मजबुत भएको हो भन्ने कुरा सम्झिनुपर्छ। र हामी अविचलित भएनौँ भने यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि अविचलित हुँदैन र अब आउने चुनावमा हामी एकदमै बलियो भएर उभिनेछौँ भन्ने हामीले विश्वास गरेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले धेरै कार्यक्रमहरूमा गएर बोलेकी छैन तर धेरै कार्यक्रममा उपस्थित जनाएकी छु। त्यहाँदेखि रहँदाखेरि मैले साँच्ची भन्यो भने यति धेरै जोस जागर भएको कार्यक्रम मैले कहीँ पनि देखेको छैन, यस्तो अथेन्टिसिटी भएको कार्यक्रम मैले कहिले पनि देखेकी छैन। मेरो पूर्ववक्ता मित्रहरूले पनि बोलिसक्नु भयो तर उहाँहरूकोमा कुनै पनि एउटा फेक बोली पनि मैले देखिनँ। जे हो त्यही प्रष्ट पारेर जानुभयो। हुन त हाम्रा मिठा मिठा शब्दहरू सुन्ने बानी लागेको छ तर मिठा शब्दहरूले हामीलाई के दियो त आखिर? एउटा धारामा पानी आउनको लागि आइतबार कुर्नुपर्ने, एउटा सडकमा गाडी हिँड्नको लागि चार दशक कुर्नुपर्ने, हवाईजहाज हेर्नको लागि एउटा पुस्ताले अर्को पुस्ता जमाउनु पर्ने। हामीले चाहेको नेपाल, हामीले चाहेको देश यही हो त? कदापि पनि होइन। यदि होइन भने मित्रहरू तपाईँ हामी सचेत हुनुपर्छ। किन सचेत हुनुपर्छ भने यो देश हाम्रै पालामा बनेको देख्न चाहनुहुन्छ भने, हाम्रै पालामा बनेको हेर्न चाहनुहुन्छ भने कम्तीमा हामी सचेत भएर राष्ट्रिय स्वतन्त्र पार्टीमाथि विश्वास गर्नुपर्छ। र त्यो विश्वास गर्नु भनेको भाषण गर्नु मात्र होइन। आज हामीले कर्णालीको चियापान कार्यक्रम यहाँ गऱ्यौँ, कर्णालीका साथीहरू भेट हुनुभएको छैन, कति आउनु पाउनु भएको छैन। यस्तो चियापान कार्यक्रमहरू हामीले कर्णालीमै गएर गर्नुपर्छ भन्ने मलाई लाग्छ। र जब हामी कर्णालीमा जान्छौँ, त्यहाँको बारेमा बुझ्छौँ, त्यहाँको बारेमा सुन्छौँ, हामीले आफ्नो आँखाले प्रष्ट देख्यौँ भने यो समाज बन्छ, यो समाज बने मात्रै देश बन्ने हो। आदरणीय साथीहरू, हामीले हाम्रो भाषा संस्कृति कसरी जगेर्ना गर्नुपर्छ भनेर चाइनाबाट सिक्नुपर्छ। विभिन्न खालका देशहरू छन्, विभिन्न देशहरूबाट हामीले सिक्नुपर्छ। हाम्रा नेताहरू दिनौँ जस्तो भ्रमणमा जानुहुन्छ र ल्याउनुहुन्छ अनेक खालका बहानाहरू, तर उहाँले कहिले पनि सोच्नु हुँदैन त्यो देश कसरी विकासोन्मुख भयो भनेर। सिङ्गापुरलाई हेर्न सक्छौँ हामी, चार दशकमा सिङ्गापुर कहाँबाट कहाँ पुग्यो भनेर। कोस्टारिका हेर्न सक्छौँ,
कोस्टारिकाले आफ्नो स्रोतलाई कसरी सञ्चय गरेको छ भनेर